अब हरेक वर्ष जस्तै अब चाड पर्वमा चाहिँ अलिकति हामी नेपालीहरूको एउटा बानी के छ भने दसैँमा हामी केही नयाँ कुरा किनौँ भन्ने एउटा परम्परादेखि चल्दै आएको कारणले गर्दाखेरि अभियसली दसैँमा चाहिँ अलि राम्रो बिक्री हुँदै आएकोमा यसपालि पनि दसैँमा राम्रै बिक्री भएको छ, तर गत वर्षहरूको तुलनामा चाहिँ अलिकति त्यो खालको चाहिँ हामीले देख्न सकेन जुन गत वर्षहरू एउटा एकदम बेग्लै प्रकारले पिकअप लिएको थियो। र स्पेसली गत वर्षमा के हो भने यो लकडाउनको कारणले पनि मोबाइल फोन बिक्री बढी भएको भन्ने कुराहरू यो दसैँभन्दा अगाडिदेखि नै बिक्री बढी नै भइरहेको थियो, त्यसले गर्दाखेरि त्यति बेलाको स्थिति चाहिँ त्यो भयो। तर यसपालि चाहिँ अलिकति त्यो खालको चाहिँ हुन सकेन, यसमा अब केही हदसम्म मोबाइल फोन सर्टेज पनि भएको स्थिति थियो भने अर्को मेजर कारण चाहिँ नि यो ग्रे मार्केट। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अब तिहार आउनु बाँकी छ, तिहारमा पनि बिक्री हुन्छ जुन हामीले टार्गेट लिएका छौँ, दसैँ तिहार जोड्दाखेरि राम्रै होला भन्नु लाग्छ। अब उपभोक्ताले अब दुई किसिमको व्यापार हुन्छ यहाँ, एउटा केही बुझेका उपभोक्ताहरू हुन्छन् उनीहरूले अभियसली ब्रान्डलाई नै हेर्छन् र सिम्बल अफ प्रेस्टिजको पनि कुरा आउँछ, सबै कारणले गर्दाखेरि त्यस्ता खालका व्यापारीहरू गएर पर्टिकुलर ब्रान्डको पर्टिकुलर मोडलै माग्छन्। त्यस्तो व्यापारीहरूलाई चाहिँ नि अब जुन मागेको छ त्यही दिनुपर्ने हुन्छ, तर केही हदसम्म चाहिँ नि अब पसलमा गएर यस्तो यस्तो खालको राम्रो मोबाइल फोन के छ दिनु भन्दाखेरि अनि त्यति बेला चाहिँ रिटेलरहरूले चाहिँ आफूलाई जुन बढी प्रफिट आउँछ त्यो खालको दिने पनि गरेको हामीले पाएको छु होइन। जस्तो भनौँ न एक्जाम्पल, अब कहिले कसो अब घरमा कसैलाई खोकी लागेको छ औषधि किन्नु पऱ्यो, अब डक्टरलाई जाँदैन औषधि पसलमा गएर खोकी लागेको एउटा औषधि राम्रो दिनुहोस् भनेपछि त्यो पसले आफूले हेरेर दिने हो, त्यो खालको मोबाइल फोनमा पनि मैले देखेको छु। तर धेरै अधिकांश अहिले भनौँ न उपभोक्ताहरू त अब मोडलै लिएर जान्छन्, ब्रान्डै लिएर जान्छन्, त्यसरी माग्दाखेरि चाहिँ जे पाए त्यति नै पाइएन। अहिले यसमा अवेरनेस धेरै आइसकेको छ। अब अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि मोटामोटी 40 अर्बको हारारीमा मोबाइल फोन इम्पोर्ट हुन्छ, मैले लिगल तथ्याङ्क मात्रै भन्दैछु होइन, र त्यस्तै गरेर सङ्ख्याको हिसाबले पनि हेर्नुपर्दाखेरि झन्डै झन्डै करिब करिब 35-40 लाख 20 वर्षको इम्पोर्ट हुन्छ। र यी दुईवटा मोबाइल फोन मतलब मोबाइल इम्पोर्ट मोबाइलमध्ये चाहिँ नि दुईवटा ब्रान्ड चाहिँ अहिले नेपालमा स्यामसङ र एमआई चाहिँ टप दुई लाइनमा बसेको छ भने अन्य ब्रान्डहरू चाहिँ अलिकति तल्लो लाइनमै बसेका छन्। यो दुईवटा नै ब्रान्ड बढी अहिले उपभोक्ताले रुचाएको ब्रान्ड चाहिँ यी दुई ब्रान्ड भएको छ। अब मैले मलाई याद छ तपाईँसँग लास्ट इन्टरभ्यूमा श्रावण 1 गतेबाट यो ग्रे मार्केट बन्द हुन्छ, एमडिएमएस लागु हुन्छ भन्ने कुरामा हामी सबैजना इम्पोर्टरहरू यति उत्साहित भएका थियौँ है। र यो हल्ला आइसकेपछि आफसे आफ यो ग्रे मार्केट बन्द हुन गएको थियो, सबैजना डराएर अब ग्रे मार्केटबाट ल्याएको फोन एक्टिभेट हुँदैन भनेर, र त्यति बेला राम्रो इम्पोर्ट पनि भयो, राम्रो बिक्री पनि भयो, एउटा राम्रो खालको बजार पनि इस्टाब्लिस भयो। र त्यति बेला हामीले पाएको आश्वासन अनुसारले श्रावण 1 गतेबाट एमडिएमएस लागु हुने भन्ने कुरामा कुनै दुई मतै थिएन। त्यही प्रकारको एनटिएले पनि प्रचार प्रसार गरे, नेपाल टेलिकम अथोरिटीले रजिस्टर गर्न आउनु, नेपालमा विदेशबाट आएको फोनहरू रजिस्टर गर्न ल्याउनु, यहीँ किनेको फोनलाई गर्नु पर्दैन भन्ने खालको सूचना पनि जारी गरे। एक किसिमको म तल्काइ मचेको अवस्था थियो। अब बिस्तारै बिस्तारै उहाँहरूले किन हो थाहा छैन हामीलाई, त्यसपछि हामीले किन लागु भएन भन्दाखेरि अलिकति सिस्टमले सपोर्ट गरिरहेको छैन, एक दुईवटा इन्टरनल कारणले गर्दाखेरि 2 महिना जतिको हामीलाई समय दिनु, 2 महिनापछि हामी लागु गर्छौँ भनेर त्यस्तो कुरा भयो। 2 महिना भनेको साउन भदौ आश्विन 1 गतेबाट लागु हुनुपर्ने भने अहिले कार्तिक सुरु भइसकेको अवस्था छ। अब हामीलाई पनि शङ्का लाग्न थालिसक्यो होइन, यो कसको भेस्टेड इन्ट्रेस्टको कारणले यो लागु गरेर आएको छैन। यो लागु गर्दाखेरि सर्वप्रथम त राज्यलाई फाइदा हुन्छ, सरकारलाई फाइदा हुन्छ, 100% मोबाइल फोन एउटा च्यानलबाट भित्र आउँछ र त्यसको कस्टम्स ड्युटी लगायत भ्याट लगायत जे जे तिर्नुपर्ने कुरा राज्यले पाउँछ, त्यो एउटा राज्यको आम्दानी निकै बढ्न जान्छ। दोस्रो कुरा, हामी जस्तो इम्पोर्टरहरूले एउटा पैसा लगाएर, किन मोबाइल फोन धेरै कम नाफा भएको वस्तु हो, यसको एकदमै नोमिनल मार्जिनमा हामी बढ्नुपर्छ, र त्यसरी गरेको व्यापारमा यदि लिगली मात्र इम्पोर्ट हुने हो भने हामीलाई पनि केही हदसम्म व्यापार गरेको रमाइलो हुन्थ्यो, केही फाइदा हुन्थ्यो होला।
तर विडम्बना के छ भने आजको दिनमा यो दुई महिना तिन महिनासम्म लागु नहुँदाखेरि अब ती व्यापारीहरू जसले इलिगली इम्पोर्ट गर्छन् अब तिनीहरूको मनमा फेरि के भइसक्यो भन्दाखेरि ए यो कुरा मात्र रहेछ हल्ला मात्र रहेछ नेपालमा चाहिँ यो लागु हुँदैन भनेर अब फेरि इलिगल बजार सुरु भयो दसैँ मैले अघि तपाईँलाई भनेको एउटा मुख्य कारण त्यो पनि हो यदि लिगल बजारले मात्र बेच्न पाएको भएदेखि धेरै राम्रो बजार व्यापार थियो तर इलिगल फोन त्यत्तिकै झन्डै झन्डै 45-50% हाराहारीमा अहिले बजारमा इलिगली फोन इम्पोर्ट भएर बिग्रिरहेको अवस्था छ त्यसले गर्दा अब हामीले धेरैपल्ट घचघच्यायौँ हामीले अर्थ मन्त्रालय घचघच्यायौँ सञ्चार मन्त्रालय घचघच्यायौँ एनटिए घचघच्यायौँ आश्वासनभन्दा बाहेक हामीले केही पनि पाएको छैन आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ 15 दिनमा हुन्छ 1 महिनामा हुन्छ किन लागु भएन अब आएर धेरैले भन्थे यसमा कसैको भेस्टेड इन्ट्रेस्ट छ कि भन्ने कुरा हामी त्यसलाई नकाट्दे यो होइन सिस्टमले गर्दैछन् उहाँहरूले हुन्छ भने अब हामीलाई पनि शङ्का लाग्न थालिसकेको छ कि यसको पछाडि के छ त यो लागु नहुनुको पछाडि के छ सिम्पल्ली यो लागु गर्दाखेरि इलिगली इम्पोर्टेड फोन एक्टिभेट हुँदैन लिगली इम्पोर्टेड फोन मात्र एक्टिभेट हुन्छ त्यसले गर्दाखेरि अब बजारमा मोनिटरिङको कुरा गरौँ अब त्यो भनेको हेर्नुहोस् है बेकारको कुरा हो वर्षमा एकपल्ट दुईपल्ट भोकेन जसो गरेर मोनिटर गर्छ त्यसले केही रोकिनेवाला छैन अब अधिकांश फोनहरू छिमेकी राष्ट्र भारतबाट आउँछ खुल्ला बोर्डर छ त्यहाँ पनि कन्ट्रोल गर्न सक्ने स्थिति छैन त्यो नहुँदा नहुँदै पनि अरू वस्तु भइदिएको गाह्रो हुन्थ्यो तर मोबाइल फोन यति सजिलो एउटा भनौँ न एउटा डाइरेक्ट भनौँ न त्यो आइएमआई नम्बरलाई त्यसलाई इन्डिकेट गर्ने त्यो इन्डिकेट भएको पायो भने एक्टिभेट हुन्छ भएन भने एक्टिभेट हुँदैन त्यति सजिलो हुँदाहुँदै पनि गरिरहेको अवस्था छैन अब यसमा चाहिँ अब एकपल्ट हामीले पनि जोरदार अब हामी आवाज उठाउनेवाला छु र यो चाँडैभन्दा चाँडै लागु हुनुपर्नेछ लागु गर्नुपर्छ यो भएको खण्डमा यो व्यवसाय चाहिँ एकदम राम्रोसँग अगाडि बढ्छ भन्ने मलाई लागेको छ सुरुका दिनहरूमा त अब ठाउँको समस्या भयो त्यो इक्विपमेन्टहरू राख्ने ठाउँ भएन कहिले त्यहाँ लगन कि त्यो भैँसीपाटी त्यो रेडियो स्टेसनको उसमा राख्ने पनि कुरा भयो त्यसपछि आएर त्यो प्रब्लम सल्भ भयो अब हामीले जावलाखेलमा कहीँ अब राख्दैछौँ भन्ने कुरा भयो त्यो समस्या जावलाखेल हो कि चाबेलमा राख्ने कुरा भइसक्यो त त्यो समस्या समाधान भयो भन्ने कुरा भयो अब अहिले आएर चाहिँ नि खालि सिम्पली उहाँहरूले चाहिँ यो सिस्टमले नै अलिकति साथ दिइरहेको छैन त्यो कारणले प्राविधिक कारणले हामी ढिला भइरहेको हो अरू कुनै कारणले होइन भनेर उहाँहरूले भन्नुहुन्छ तर त्यो प्राविधिक कारणलाई मिलाउन यति गाह्रो किन भएको यति समय किन लागेको त्यही मात्र हो भने त त्यसलाई चाँडैभन्दा चाँडै समाधान गरेर अगाडि बढ्नुपर्ने थियो कस्तो कस्तो समस्या समाधान हुन्छ जहाँ अब एउटा यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको जुन यो जुन प्राविधिक समस्या उहाँले भन्दै हुनुहुन्छ मलाई लाग्दैन यदि त्यसमा म्यान पावरको कमी हो कि उहाँहरूको अरू कुनै कमी हो कि अथवा अरू कुनै भित्री कुरा छ कि होइन भने मलाई लाग्दैन कि त्यसमा यदि ध्यान दिने हो भने 15 दिनभित्रमा समाधान गर्न सकिन्छ अब केही कुराहरू मात्र उहाँहरूले भन्ने गरेछ तर अरू भित्री कुरा चाहिँ अब हामीले पनि बुझ्न सकेको छैन बुझ्न कोसिस हामीले गरिरहेका छौँ